नमस्कार। नेपाल टेलिभिजनको यो विशेष परिसंवादमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। यो विशेष परिसंवाद हामी नेपालकै सुन्दर पर्यटकीय नगरी पोखराबाट प्रस्तुत गरिरहेका छौं र यसको विषय छ नेपाली संस्कृतिमा लोकगीतको बाटो। नेपालको मौलिक लोकगीत कस्ता थिए, त्यसको पहिचान कस्तो थियो, अहिले कसरी बदलिरहेको छ र भोलिको बाटो के हुन्छ, यिनै विषयहरूमा हामी छलफल गर्दैछौँ र हामीसित छलफलमा यसका अनुसन्धानकर्ता, वरिष्ठ गायक गायिका र गण्डकी प्रदेशका मन्त्री समेत उपस्थित हुनुहुन्छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। डाक्टर कुष्माकर न्यौपानेज्यू, म नेपाली लोकगीतको पहिचान अथवा यसका विशेषताहरूलाई कसरी चिनाउनुहुन्छ, एउटा छलफलको थालनी चाहिँ म यहीँबाट गर्न चाहन्छु। नेपाली लोकगीतको पहिचान भनेकै नेपालका विभिन्न जात जातिहरू, 100 भन्दा बढी जात जातिहरू नेपालमा छन् र भौगोलिक रूपमा नेपाल चाहिँ हिमाल छ, पहाड छ, तराई छ र यहाँका विभिन्न जात जातिका भाषाभाषीका 100 भन्दा बढी चाहिँ यहाँ भाषा छन् र ती सबै जात जाति भाषाभाषीका लोकगीतहरू नेपालमा छन् र अहिले पनि ती जीवित छन् र केही अझै पनि लुकेको अवस्थामा छन् र यिनको पहिचान भनेको नेपालको नेपालीत्वलाई बचाइराखेका छन् ती गीतहरूले। नेपालको संस्कृति, रीतिरिवाज, चालचलन हुँदाखेरि झ्याप्प हेर्दाखेरि त गीत मात्रै हो त्यो, तर त्यसले बचाएको चिज के हो भन्दाखेरि नेपाली रीतिरिवाज, चालचलन, पोसाक, गरगहना यी सबैलाई बचाएर हिँडेको हुँदाखेरि नेपाली लोकगीत नेपाललाई चिनाउने एउटा महत्त्वपूर्ण सांस्कृतिक सांगीतिक पाटो हो। भनिन्छ एउटा व्यक्तिको, समाजको र राष्ट्रको पहिचान भनेको संस्कृतिमा छ र लोकगीतका केही हरफहरूमा यी पूर्णत प्रतिबिम्बित हुन्छ भनिन्छ। नेपालको संस्कृतिलाई लोकगीतले, नेपालको भूगोललाई, नेपालको जात जातिलाई लोक सङ्गीतले, अझ विशेष गरेर गीतले, लोकगीतले चिनाएका हुन्छन् र कतिपय कुराहरू इतिहासलाई बोकेका हुन्छन्। नेपालको इतिहासलाई खोज्न पर्यो भनेदेखि लोकगीतमै जानुपर्ने हुन्छ। नेपालको रीतिरिवाजलाई खोज्नै जान पर्यो भने पनि लोकगीतमै जाँदाखेरि त्यो आधार एउटा महत्त्वपूर्ण बन्छ। त्यसैले लोकगीत मात्र नभएर इतिहासको संरक्षण गर्ने आधार पनि हो, जातिको रीतिरिवाजलाई संरक्षण गर्ने आधार पनि हो। त्यसैले हामी लोकगीतमा गएर नेपाललाई खोज्ने हो भने धेरै चिज देख्न सकिन्छ। कसरी? जस्तै खोलापारी निर्माया, हाम्रो प्रजापतिजीले गाउनुहुन्छ त्यो गीत, उहाँ हरिदेवीजीले गाउनुहुन्छ। खोलापारी निर्माया, वारी मरुनी नेपालको भूगोललाई चिनाइराखेको छ, नेपालको खोलोलाई चिनाएको छ, वारी र पारीको भौगोलिक अवस्थालाई चिनाएको छ। अब यस्तै तपाईँको विकासको अवस्था पनि आउँछ होला, त्यहाँ पुल छैन, खोला पारी म माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन। त्यो विकासको पुल नभएको कुरा, भूगोलको कुरा, मान्छेको त्योसँग जोडिएको जीवनका कुराहरू। ठिक भन्नुभयो। अब अहिले विकास, त्यो गीतलाई हामीले कुन अवस्थाको गीत हो भनेर हेर्न सक्छौँ। तपाईँले अहिले भनेको गीतलाई हामीले पनि सुन्यौँ, तपाईँले सुन्नुभयो। अब त्यो पुल थिएन, पुल नभएको अवस्थामा एउटा अहिले यसै सिलसिलामा के चाइना पुल, चीनले ल्याएको, चीनले गर्दाखेरि यहाँ पुल बन्यो भनेर चाइना पुल भनेर जोडे। अनि त्यसपछि आएर वालिङदेखि तपाईँको बुटवलसम्म, पोखरादेखि बुटवलसम्मको बाटोलाई चाहिँ विकासलाई चाहिँ व्यक्त गरे गीतहरूले। र यो गीत, लोकगीत भनेको विकासलाई पनि सङ्केत गर्ने एउटा आधार हो, विकासलाई पनि सङ्केत गरेको छ। अहिले भर्खर तपाईँले भनेको गीतलाई पनि हामीले मनन गर्ने हो भनेदेखि त्यसमा पुल छैन, बाटोघाटो व्यवस्थित भएको छैन। त्यति बेलाका गायक गायिकाहरूले त्यो कुरोलाई सङ्केत गरे भने अहिलेका गायक गायिकाहरूले फेरि विकासलाई सङ्केत गरेका पाइन्छन्। त्यो हामीले एउटा भौतिक कुराहरूको लोकगीतभित्र आएको प्रसङ्ग हामीले कुरा गऱ्यौँ। त्यो भित्र भावनात्मक कुराहरू चाहिँ कसरी आएको हुन्छन्? मान्छेको सुख, दुःख, वेदना, सम्वेग के पाउनु भएको छ यहाँले अनुसन्धानको क्रममा? यो कस्तो पाइन्छ भन्दा दोहोरी अहिलेका गीतहरूमा हेऱ्यो भने
अझ विशेष गरेर दोहोरीमा एकहोरी गीत र दोहोरी गीत छन् हाम्रो नेपालमा। नेपालका समग्र गीतहरूलाई हेर्ने हो भने दुई किसिमका छन्, एउटा एकहोरी गीत छ, एउटा दोहोरी गीत छ। एकहोरी गीतमा प्राय विरह वेदनाका कुराहरू आउँछन्। घाँस काट्न जाँदाखेरि, अनि खेत रोप्न जाँदाखेरि, कोदो गोड्न जाँदाखेरि, मकै गोड्दाखेरि त्यहाँ विरह वेदनाका अलि बढी आउँछन्। र अब दोहोरी गीतमा गइसक्दाखेरि दोहोरी गीतमा एउटा अहम भावको प्रदर्शन। अहम भाव भनेको म ठुलो हुँ अथवा म ठुलो होइन त ठुलो होस्, म तँसित हिँड्न सक्दिनँ, म ठुलो हुँ त मसित हिँड्न सक्दिनस्। त्यो दोहोरीको बीचमा त्यस्तो किसिमको एउटा अहम भावको प्रदर्शन हुन्छ। अहम भाव र त्यही अहम भावका माध्यमबाट गीत चाहिँ नि विकसित भइराखेका हुन्छ। लोकगीतहरू त्यसरी दोहोरी गीतहरू विकसित भइराखेका हुन्छन्। एउटा अहम भावको प्रदर्शन छ। अर्को लोकगीतमा दोहोरी गीतमा के हुन्छ भने लोकगीतमा दोहोरी गीतमा आद्य भावको प्रदर्शन भन्न सकिन्छ। त्यसलाई आद्य भाव भनेको मान्छेको जन्मैदेखि जे चिज लिएर आएको हुन्छ नि, प्रेम लिएर आएको हुन्छ, अहिले भर्खर तपाईँले भनेकै कुरा, श्रृङ्गार लिएर आएको हुन्छ, सम्भोग श्रृङ्गारका कुराहरू हुन्छन्। अनि आद्य भावमा अर्को पनि के हुन्छ भन्दाखेरि मान्छेले हाँसो लिएर आएको हुन्छ, जन्मैदेखि हाँसो लिएर आएको हुन्छ, हाँसो भाव प्रदर्शन गर्छ लोकगीतमा। जन्मैदेखि श्रृङ्गारका कुराहरू लिएर आएको हुन्छ, त्यो श्रृङ्गार भावको प्रदर्शन गर्छ दोहोरी गीतमा, लोकगीतहरूमा। अनि हास्य भावको पनि प्रदर्शन गरिराखेको हुन्छ। अनि वीर भावको, ओज भाव, जस्तै क्षेत्री जातिहरूले विवाह गर्दाखेरि, क्षेत्री जातिहरूले विवाह गर्दाखेरि अहिले त ती कुराहरू छोडे ब्राह्मणहरूले विवाह गर्दाखेरि गाथा नगाएसम्म दुलाहाले सिन्दुर हाल्न पाउँदैन थियो। त्यो गाथाको कथ्य चाहिँ के हुन्छ? गाथाको कथ्य धार्मिक भावको प्रदर्शन हो। त्यसमा धार्मिक भाव प्रदर्शन गर्छन्। अनि क्षेत्रीहरूले विवाह गर्दाखेरि खाँडो नगाएसम्म हातमा तरबार लिएर, हातमा खुकुरी लिएर, अनि उनीहरूले त्यो खाँडो नजगाएसम्म, खाँडो भन्ने एउटा गीत छ, त्यो नगाएसम्म उनीहरूले दुलाले सिन्दुर हाल्न पाउँदैन थियो। त्यो पुरानो हाम्रो पहिचानयुक्त परम्परा हो। क्षेत्री जातिको त्यो वीरताको प्रदर्शन गर्ने, विवाहको बेलामा यसले त छोरी पाल्न सक्छ भन्ने विश्वास माइती पक्षले गर्थे र जन्ती पक्षले पनि गर्थे। त्यो किसिमको हाउभाउ प्रदर्शन गर्नु पर्थ्यो। अनि त्यो पनि आद्य भावको, आदिम भावको प्रदर्शन हो। मान्छेले कहीँ वीर भावको प्रदर्शन गरेको पाइन्छ, कहीँ श्रृङ्गार भावको प्रदर्शन गरेको पाइन्छ, कहीँ हास्य भावको, हाँसो लाग्ने कुराहरू प्रदर्शन गरेको पाइन्छ। र त्यो हरेक गीतमा त्यो किसिमका कुराहरू आउँछन्। त्यो भावको हिसाबले डाक्टर नेउपानेलाई एकैछिन यहीँ रोक्छु। वरिष्ठ गायक प्रजापति पराजुलीज्यू समक्ष म आएँ। यो उहाँले विषयवस्तुको कुरा, अलिकति त्यसको प्राज्ञिकताको कुरा, विश्लेषणको कुरा गर्नुभयो। गायनका दृष्टिले नेपाली लोकगीत कस्तो पाउनु भएको छ, त्यसको पहिचान के हो? धन्यवाद छ। सर्वप्रथम त म नेपाल टेलिभिजनको यो प्रस्तुति निहालिरहनु भएका सबै देशभित्र र देश बाहिरका सबै दर्शकलाई हार्दिक नमस्कार र नमन गर्न चाहन्छु। यहाँले सोधेको प्रश्न नेपाली, म विशेष गरी लोकगीतको विषयमा दिदी हुनुहुन्छ होइन, अनुसन्धानकर्ता डाक्टर साहब भनिहाल्नुभयो। म आफू दोहोरीको फिल्ड, लोकदोहोरीको फिल्डको भएको हुनाले नेपाली लोकदोहोरी गीतलाई मैले यसको भाषा अथवा यसको विषयमा बोल्न पर्दा जन्म जननीको रूपमा स्थापित भएको नेपाली लोकदोहोरी गीत हो। नेपाली लोकदोहोरी गीतलाई हामी ऐश्वर्यले भने जस्तै धेरै किसिमबाट त्यसलाई निहाल्न सकिन्छ होइन। यो लोकदोहोरी भनेको एउटा भावनात्मक हुन्छ, साङ्गीतिक हुन्छ दोहोरी। र त्यो अर्को चाहिँ के हुन्छ भने तपाईँको चाहिँ ऐश्वर्यले भने जस्तो सवाल जवाफमा अहमता हुन्छ त्यो लोकदोहोरी। र त्यही लोकदोहोरीलाई चाहिँ कसरी तपाईँको चाहिँ प्रस्तुत गर्ने बेलामा कहीँ कहीँ वेदना र मर्मका कुरा पनि आउँछन्। दुःख पीडाका कुराहरू के छ कसो छ, यो प्रश्न सवाल जवाफ हो दोहोरी। लयबद्ध ढङ्गबाट उन्मुक्त स्वरमा सवाल जवाफ गरिएको जुन चिज हो त्यो नै हो नेपाली लोकदोहोरी गीत। यो लोक दोहोरीको जुन कुरा छ यसमा यसका आफ्नै व्याकरण पनि होला नि, यसका संरचना होला, त्यसका चाहिँ अनुप्रासहरूको कुराहरू होला। यसको संरचना चाहिँ कस्तो हुन्छ? वास्तवमा नेपाली लोकदोहोरीको चाहिँ तपाईँको चाहिँ व्याख्या त्यो प्रस्तुत गर्ने बेलामा त्यसको चाहिँ शब्दको अन्त्य अनुप्रास, अगाडिको शब्द र पछाडिको शब्दले मेल खायो कि खाएन, सोधेको प्रश्नको जवाब सही आयो कि आएन, अथवा त्यो जवाब दिने बेलामा त्यो प्रश्नसँग मेल खायो कि खाएन भन्ने विषय हुन्छ। जस्तो दुःखको प्रश्न भयो, दुःखकै सवाल जवाफ आउनु पर्यो त्यहाँ
होइन। तपाईँको चाहिँ कहीँ अलिकति अहमताको कुरा आयो, अहमताकै चाहिँ सवाल आउन पऱ्यो। तपाईँको त्यसलाई प्रस्तुति गर्ने बेलामा पहिला ऐश्वर्यले भने जस्तो पहिला र अहिले अलिकति फरक छ। पहिलाको प्रस्तुति घुमाउरो पाराबाट हुन्थ्यो, अहिलेको प्रस्तुति सिधै हुन्छ होइन। अब यो नेपाली लोकदोहोरी गीतलाई चाहिँ अहिले भने मैले भावनात्मक हिसाबले जन्मनी जननीकै रूपमा तपाईँ त एउटा चाहिँ बच्चा जन्मदै गर्दा बच्चा रुन्छ होइन। बच्चा रोएपछि त्यो बच्चाले के माग्यो भन्ने कुरो आमालाई थाहा हुन्छ क्या, त्यो बच्चाले मागेको कुरा। त्यसपछि आमाले उनलाई चाहिँ नि आफ्नो स्तनपान गराएपछि बच्चा चुप लाएर बस्छ। त्यो एउटा दोहोरीको एउटा त्यो सकारात्मक पक्ष हो। एउटा दोहोरी चाहिँ सबै गायक गायिकाको चाहिँ बसको विषय होइन, किनभने त्यो स्वतः स्फूर्त र तत्स्थानमै त्यो सिर्जना हुने चिज हो भनिन्छ। तपाईँको के भनाइ छ यसमा? त्यो यहाँले भनेको कुरो चाहिँ मलाई त्यो सही लाग्छ, किनभने जसले पाओस् दोहोरी गीत गाउन सक्दैन। तत्कालै अर्काले दिएको त्यो विषय वस्तुमा, अर्काले दिएको लयमा सवाल जवाफ गर्नु भनेको सानो कुरो होइन। हेर्नुहोस्, त्यसलाई कसले कसरी प्रस्तुत गर्छ भन्ने मात्रै विषय हुन्छ। जस्तै हामीले अहिले यो नेपाली यो टेलिभिजनले चाहिँ सञ्चालन गरेको प्रस्तुत गरेको दोहोरी च्याम्पियनमा अहिलेका जुन अहिले दोहोरी च्याम्पियन हुँदै गरेका भाइ बहिनीहरूलाई हामीले धेरै विषय दिएका थियौँ। त्यहाँभित्र केही विषयमा भाइ बहिनीहरू हामी यो विषयमा खेल्न सक्दैनौँ, यो विषय निकालिदिनु पर्यो भनेर हामीले निकाल्न पनि पर्यो। जस्तै यही फेवा तालको विषयमा तालको माछा र माझी बनेर तपाईँहरू संवाद गर्नुहोस् भनेर छोड्दाखेरि त्यो माछा र माझी त्यो साहित्यिक ढङ्गबाट जानुपर्ने, तर त्यो भाइ बहिनीहरू त्यसमा खेल्न सक्नु पहिला बिम्बमा खेल्न सक्नु भएन, संवादमा उहाँहरू खेल्न सक्नु भएन। जस्तै हामीले त्यो दोहोरी प्रस्तुत गर्दा हाम्रो पालासम्म भन्छु म 38 सालदेखि 46 सालसम्मको त्यो बिचको पिरियडमा तिमीलाई माछा बनाउँदै हेर फेवा तालमा जाल हान्छु एक फेर, हान हान जालदाइले हान तालको माछी कम्तीको नठान होइन। अनि तालमा माछी छ भन्ने सुनेर ल्याछु मैले नयाँ जाल बुनेर, फेवा तालको छेउछेउमा डाँडा छ जाल छिरानले माछीको काँडा छ। ऐश्वर्यले भने जस्तै यो यहाँको चाहिँ प्राकृतिक सौन्दर्यताको कुरा पनि आयो त्यहाँ। माछीले लहर बेलुका माझीले लहर बेलुका छाक टार्ने कुरा पनि आयो त्यहाँ होइन। र त्यो माछीले आफ्नो आत्मरक्षा गर्ने कुराहरू पनि है, जाल छिरालेर पनि माछी फुत्किन्छ भने आफ्नो आत्मरक्षा गर्ने कुराहरू पनि आयो त्यहाँ। नेपाली लोकदोहोरी गीत भनेको यी धेरै विषयवस्तु समेटेर। पराजुलीज्यूमा म आउँछु। म अब वरिष्ठ गायिका प्राज्ञ हरिदेवी कोइरालासँग कुरा गरौँ। नेपाली लोकगीतको पहिचान के हो भन्ने लाग्छ? यहाँले त हजारौं सङ्ख्यामा गीतहरू गाइसक्नु भएको छ, सङ्कलन गर्नुभएको छ, अध्ययन अनुसन्धान गर्नुभएको छ। नेपाली लोकगीतको पहिचान भनेको हाम्रो लोक जीवनको समग्र प्रतिबिम्ब त्यहाँ झल्किन्छ। त्यहाँ भौगोलिक कुराहरू पनि झल्किन्छ, त्यहाँ सामाजिक कुराहरू पनि झल्किन्छ, त्यहाँ धार्मिक कुराहरू पनि झल्किन्छ। र यसरी समग्र मानव जीवनले कसरी जीवनयापन गरिरहेको छ, समय समयका ती बिम्बहरू, ती प्रतिबिम्बहरू, त्यसैलाई बोकेर एउटा समग्र राष्ट्रको पहिचान। त्यहाँ चाहिँ माटो बोल्छ भन्छु म, सुस्केरा बोल्छ जीवनको। त्यहाँ चाहिँ इतिहासका कुरा बोल्छ, त्यहाँ चाहिँ गणितका कुरा पनि बोल्छ, त्यहाँ स्वास्थ्य विज्ञानका कुराहरू बोल्छ, त्यहाँ मनोभावनाका कुराहरू बोल्छ। त्यहाँ अव्यक्त जसले व्यक्त गर्न सकिँदैन त्यस्ता आँसुका माध्यमबाट पनि लोकगीतहरूको एउटा भावना बगिरहेको हुन्छ। म भन्छु जीवनको समग्र कोणको जीवनका पाटाहरू धेरै हुन्छन्। गीत भन्ने बित्तिकै हामीले माया, प्रेम, मनोरञ्जन मात्रै बुझ्छौँ। त्यो गीतभित्र, जीवनभित्र जसरी सबै पाटाहरूलाई हामीले भोगिरहेका छौँ, ती समग्र कुनैलाई पनि छुट्याउन मिल्दैन। लोकदोहोरी अथवा नेपाली सङ्गीतले जीवनको कुनै पनि कोण चाहिँ छुट्याउँदैन र सँगसँगै जीवन र लोकसङ्गीत परायवाची जस्तो लाग्छ। तसर्थ जीवन भनेकै गीत हो, गीत भनेकै जीवन हो। नेपाल चाहिँ बहुजातीय बहुभाषिक हो। अब पछिल्लो तथ्याङ्क अनुसार चाहिँ 130 को हाराहारीमा यहाँ जात जातिहरू बसोबास गर्ने स्थिति छ। अब यहाँ चाहिँ सङ्घीय प्रज्ञा प्रतिष्ठानको एउटा प्राज्ञाको हिसाबमा समग्र नेपालको समग्र पहिचान चाहिँ लोकगीत संस्कृतिको कुरा दृष्टिकोणबाट हेर्दाखेरि कसरी यसलाई परिभाषित गर्न सकिन्छ होला, बुझ्न सकिन्छ होला? अब अघि पनि मैले भने, अब समग्र नेपालको लोक संस्कृतिको कुरा गर्दा त्यहाँ चाहिँ एउटा भौगोलिकता, त्यहाँको आञ्चलिकता होइन, त्यहाँको जनजीवन, त्यहाँ बस्ने जातिहरूको उनीहरूले पालना गर्दै आइरहेका सांस्कृतिक
जुन बिम्बहरू छन् उनीहरूका ती बिम्बहरूभित्र उनीहरूको समग्र जीवन लवाई खवाई त्यहाँका हरेक कुरा हो नि। लोकसङ्गीत भन्ने बित्तिकै मानिसले लाउने खाने हिँड्ने बोल्ने ती समग्र बिम्बहरू त्यहाँ झल्किन्छन् र तिनीहरूलाई चाहिँ एउटा जुन नेपालको लोकसङ्गीत छ लोकनाट्य छ जुन परम्परागत चिजहरू छन् त्यसलाई संरक्षण सम्वर्धन अभिलेखीकरण तिनीहरूका अनुसन्धानका पाटाहरू ती लोप हुन लागेका कुराहरूलाई खोजी गर्ने र एउटा पछिल्लो पुस्तालाई एउटा जानकारी दिने र ती कुराहरूलाई चाहिँ एउटा जस्ताको तस्तै एउटा प्रतिबिम्बलाई चाहिँ जोगाएर राख्ने जुन एउटा सरकारी नीति छ अथवा त्यो पक्षमा मैले पनि काम गरिरहेकी छु र ती अनुसन्धानात्मक बढी चाहिँ हुन्छ। त्यसमा चाहिँ त्यहाँको दस्तावेजी त्यहाँको अभिलेखी त्यहाँको सूचीकरण होइन त्यहाँ मानिसहरूको हिजो के थियो आज ती गीतहरू कहाँ छन् ती त्यस्ता पुस्ताहरू कहाँ छन् उनीहरूको खोजी गर्नु होइन। ती हिजो हाम्रा पुस्ताले दिएको ती वैभवताका कुराहरू छन् ती सांस्कृतिक मूल्य मान्यताका कुराहरू छन् आज ती कहाँ लुकेका छन्। विशेष गरेर लुकेको चिजलाई जनमानसमा ल्याएर त्यसलाई बचाउने तिनको एउटा समग्र सौन्दर्यलाई सबलीकरण गरेर राख्ने सङ्कलन गर्ने खोज गर्ने र पछिल्लो पुस्तालाई हस्तान्तरण गरेर यही नै हो अब हाम्रो समग्र हामी कलाकारहरू। म मन्त्रज्यूमा हो यहाँ प्राज्ञिक कुराहरू पनि उठे र गायनका कुराहरू पनि उठे यहाँ लोकगीतका व्याकरणका कुराहरू पनि उठे यहाँ आफै एउटा बागलुङ जस्तो लोकगीतको लोक संस्कृतिको एउटा खानीमाबाट उठेर आउनु भएको हो र गण्डकी प्रदेश त आफै उर्वर क्षेत्र हो लोकगीतको। लोकगीतलाई लोक संस्कृतिलाई कसरी यहाँले बुझ्नु भएको छ र बुझाउन चाहनुहुन्छ एउटा नेतृत्वदायी मन्त्रीको हिसाबमा? धन्यवाद टङ्क सरलाई। लोकगीत र दोहोरी गीतका बारेमा अब विद्वान सरहरूले र अनुभवी जीवनको भोगाई आफूलाई प्रत्यक्ष होमिनु भएका वक्ताहरूले अगाडि राखिसक्नुभयो। मलाई कस्तो लाग्छ भने म सानोमा कलेज पढ्दा एकजना पण्डित र दोहोरी गाउने मगर समुदायको दिदीबहिनीहरूको बिचमा 7 दिनसम्म हारजितै भएन अरे भने एकजना पन्त हैग्री भन्ने के अरे पन्त पण्डित र अनि दिदीबहिनीहरूले गाएको गीत 7 दिनसम्म टुङ्गो लाएन अरे भन्ने सानो सानोमा त्यस्तो प्रसङ्ग मैले सुन्ने गर्थेँ। अब पछि चाहिँ त्यो पाखामा पात बजाएर सुसेली को पातको धुनबाट चाहिँ गीत गाएको त्यसले चाहिँ मानिसको त्यो सम्पूर्ण मनोदशा व्यक्त गर्दथ्यो। त्यहाँ चाहिँ त्यो अरू गीतका धुनहरू त्यो हामीले सुन्यौँ भोग्यौँ र यसले समग्र जीवन पद्धति हाम्रो समग्र जीवन पद्धतिलाई जोडेको छ। र गण्डकी प्रदेशको सवालमा सांस्कृतिक विविधता जातीय विविधता भौगोलिक विविधता यो तीनवटै विविधतालाई चाहिँ यो हाम्रो लोकगीत दोहोरी लोकगीत सबै चिजले समेटेर आफ्नो पहिचान विशिष्ट पहिचान बनाएको छ भन्ने मलाई महसुस भएको छ र यसलाई चाहिँ हामीले राज्यको तर्फबाट संरक्षण गर्नुपर्छ र यसलाई चाहिँ अलिकति अहिले ककटेल भएको छ हाम्रो संस्कृति फेरि एकदम। म यो विषयमा फेरि आउँछु त्यसलाई मौलिकता पनि पानेमा फेरि आएँ। यो एउटा हामीले हाम्रो मौलिकता यसका विशेषताहरूको बारेमा चर्चा गऱ्यौँ लोकगीतको सन्दर्भमा। अब अहिले वर्तमान समयमा लोकगीतको अवस्था के छ यसलाई के कस्ता प्रभावहरूले चाहिँ यसको मौलिकतामाथि प्रहार गरिराखेको अवस्था छ। भूमण्डलीकरणको प्रसङ्गहरू छन् पश्चिमीकरणको प्रसङ्ग छन् अनि शक्तिशाली राष्ट्रहरूको संस्कृति नै उत्तम संस्कृति हो भन्ने हाम्रो सोच चाहिँ विकसित हुँदै आएको छ। यो कस्तो किसिमको अवस्था देख्नुहुन्छ यहाँले? ठिक भन्नुभयो। यो मलाई पनि यो प्रश्न आओस् भन्नेमा थिएँ मलाई राम्रो पनि लाग्यो। यो हाम्रो लोकगीतहरू हामीसित भएका देशभरिका लोकगीतहरू जम्मा 4 किसिमका हुन्। एउटा 12 महिना गाइने लोकगीत, एउटा काम गर्दा गाइने असारे लोकगीत असारे साउने भने जस्ता, अर्को पर्वमा गाइने तिजे गीतहरू हामीसित छन् अनि संस्कारमा गाइने रतेउली जस्ता मागल जस्ता गीतहरू हामीसित छन्। र ती सबै गीतहरू अहिले भर्खर प्रजापतिजीले रतेउली गफकै सिलसिलामा भन्दै हुनुहुन्थ्यो। रतेउली मैले बाहिर ल्याएँ, लुकेर गाइने चिज त्यो बाहिर आयो। परिवर्तनको सङ्केत, महिलाले मात्रै लुकेर गाउने गीत र त्यो पनि रात परेपछि कसैले नदेख्ने, लोग्ने मान्छेले हेऱ्यो भने रतेउली हेऱ्यो भनेदेखि आयु घट्छ भनेर त्यतापट्टि जानै नदिने प्रजापतिजीले बाहिर लिएर आउनुभयो।
र अहिले रतेउली चाहिँ नि बाहिर आयो। सबै सार्वजनिक रातमा गाइने रतेउली जस्तो थियो, पछि दिनौलीमा परिणत भयो। जस्तै रातभरि विवाह गर्दाखेरि रातभरि बस्नुपर्ने थियो र राति मध्यरातमा चाहिँ सिन्दुर हाल्ने प्रचलन थियो र त्यो बेलामा एकातिर सिलोकीहरूले सिलोक गाइराखेका हुन्थे, अर्कोतिर केटाको घरमा रतेउली खेलिएको हुन्थ्यो र त्यहाँ कोही जान पाउँदैनथे रतेउलीमा। र अहिले श्लोक गाउनेहरू हामीसित छैनन्, लोप भइसके। यति राम्रो प्रतिभाशाली दोहोरी, श्लोकमा दोहोरी खेल्ने, श्लोकमा अन्ताक्षरी खेल्ने, भानुभक्त शैलीका चाहिँ त्यो प्रतिभाहरू अहिले हामीसित छैनन्। परिवर्तन भयो। केले परिवर्तन भयो? विश्वव्यापीकरणको प्रभावले परिवर्तन भयो। र त्यो विश्वव्यापीकरण के हो त भन्दाखेरि विकास पनि हो। र विकास, उद्योगको विकास भयो, यातायातको विकास भयो, सञ्चारको विकास भयो र मान्छेले विकसित देशका विकसित गतिविधिहरूलाई अनुकरण गर्न थाल्यो। र त्यसो गर्यो भनेदेखि हामी राम्रो भइन्छौँ कि भन्दै आज प्रतिभाशाली राम्रो गाउँ पाखा पखेरामा बसेको र त्यही मनन चिन्तन गरेको त्यो व्यक्ति अहिले श्लोकमा दोहोरी खेल्न नसक्ने अवस्थामा पुग्यो, कमजोर भयो। होइन, भनिएको पनि छ कसैलाई समाप्त पार्नुपर्छ भने पहिले भाषा संस्कृतिमाथि आक्रमण गर्नुपर्छ, त्यो आफै समाप्त हुन्छ। त्यसमा आउँदैछु। यो सन्दर्भमा यहाँको अनुभव कस्तो छ अहिले? होइन, अब त्यसैमा म जोड्दैछु। एउटा त त्यो हाम्रा पुराना परम्पराहरूलाई विकासका कुराहरूले, भूमण्डलीकरणका कारणले, विश्वव्यापीकरणका कारणले असर पारेका कुराहरू छन्। त्यसका सकारात्मक पाटाहरू पनि छन्। जस्तै दोहोरी गीतकै सन्दर्भमा हेर्ने हो भने कतिपय दोहोरी गीतहरू हाम्रा मन्त्रीज्यूका गाउँमा गाइने घुम्टेको भाका अझै बाहिर आइसकेका छैन। उहाँ घुम्टेको लेखमा मात्रै गाइन्छ। म्याग्दीको पुन जातिले नीलगिरी हिमालको फेदीमा गाइने त्यो सेतो गीत अहिले पनि बाहिर आइसकेका छैन। र एकातिर त्यो लुकिराखेका केही छन् र केही यस्तो भइदिएको छ कि विश्वव्यापीकरणका माध्यमबाट सकारात्मक पाटो के हो भन्दाखेरि टेलिभिजनका माध्यमबाट, अहिले सञ्चारका माध्यमबाट गीतहरू बाहिर व्यापक रूपमा आए। कतिपय लोप छन् र धेरैजसो गीतहरू बाहिर आइसकेका छन्। त्यो किसले गरे त भन्दाखेरि भूमण्डलीको कारण, विश्वव्यापीकरणका कारण अहिले ती गीतहरू बाहिर आउन सके। होइन, सञ्चारका माध्यमले हाम्रो बाहिर नकारात्मक मात्रै प्रभाव छैन। अब नकारात्मक पाटोतिर हामी जाने हो भनेदेखि हाम्रा गीतहरूमा हाम्रा लोकगीतहरूलाई बाजाको विकृति प्रवेश भइराखेको छ, गायनको विकृति प्रवेश भइराखेको छ, लयको विकृति प्रवेश भइराखेको छ र पोसाकमा विकृति प्रयोग भइराखेको छ। गीत, बाजा, लय अनि बाजामा विकृति प्रयोग भइराखेको छ। अब त्यो विकृतिले के ल्याइदिन्छ त भन्दाखेरि त्यो हाम्रो पुरानो मौलिक परम्परा हो, जसले हाम्रो हृदयलाई छुन्छ नि, हाम्रै सारङ्गीको धुनले जसरी हाम्रो हृदय छुन्छ, गिटारले छुँदैन नि त। तर आजको त्यो पुरानो लोकगीतमा, पुरानो सरुमै रानी गीतमा गिटार पनि बजाइदिन सक्छन्। सरुमै रानी गीतको त्यो भावमा गन्धर्वले सारङ्गी बजाएर, एउटा त्यही मात्रै उदाहरण दिउँ, अहिले यो समय पनि छोटो हुन्छ, त्यसमा सारङ्गी बज्ने ठाउँमा गिटार बज्दियो, भोइलिन बज्दियो भनेदेखि भोइलिनले हाम्रो दिल छुँदैन, तर सारङ्गीले नै छुन्छ। अब त्यो सारङ्गी, पोसाकमा विकृति आयो भन्दैछु नि, पोसाक, सारङ्गी बजाउने गन्धर्वले सारङ्गी बजाउँदाखेरि, त्यही जातिले बजाउँदाखेरिको त्यो स्वाद र त्यही जातिको पोसाक युक्त चाहिँ त्यो सारङ्गीको वाद्यवादन, त्यसले जुन ध्वनित गर्छ नि, गायकको हिसाबमा यो परिवर्तन कुन ढङ्गले आइराखेको अनुभव गर्नुभएको छ? सर्वप्रथम त म कतिपय हाम्रो पुष्पा कलेक्टर साहबको कुरामा पनि सहमत छु। र यो परिवर्तन कसरी आयो भने अहिले यो पछिल्लो समयमा हाम्रो गायकीपनमा सस्तो लोकप्रियताका लागि यो कति चिजहरू परिवर्तन आएका छन्। र यो सस्तो लोकप्रियता भन्दै गर्दा कहिलेकाहीँ के पनि हुन सक्दो रहेछ भने मन्दिरमा काँडा रोप्न हुन्न, मन्दिरमा त फुल रोप्ने हो नि, तर कहिलेकाहीँ त्यो काँडा पनि रोप्नु पर्ने रहेछ। किनभने त्यो काँडाले चाहिँ कहिलेकाहीँ त्यो मन्दिरको संरक्षण पनि गर्दो रहेछ। त्यस कारणले त्यो एका दुई विषयमा ती चिजहरू त्यो काँडाको रूपमा पनि प्रस्तुत भएका छन्। जुन मन्दिरको संरक्षणका लागि काँडाको रूपमा सारियो त्यसलाई हामीले राम्रो मान्नुपर्छ। मन्दिरको संरक्षणको लागि रोपिएको फुलै मात्रै रोपेर पनि मन्दिरको संरक्षण भएन, काँडा पनि रोप्नु पर्ने छ भन्ने हिसाबमा काँडा पनि रोपेर आएको चिजलाई हामीले सकारात्मक हिसाबले हेर्न पर्यो। होइन
त्यसलाई चाहिँ त्यो खालि काँडा रोपिदिएपछि यो बार बन्धन हुन्छ, यसलाई आएको बेला मान्छे त्यसले कोप्छ, कोपायो भने हाँस्न पाइन्छ, रगत भयो भने देख्न पाइन्छ भन्ने खालले त्यो सारियो भने त्यो राम्रो पक्ष हुँदैन। अब यो पूर्वीय सङ्गीत संस्कृति हो हाम्रो लोकदोहोरी, सभ्यताको एउटा विधा हो हाम्रो लोकदोहोरी, संस्कारको एउटा विधा हो हाम्रो लोकदोहोरी। यसलाई त्यो सभ्यता, त्यसपछि त्यो शिष्टता र त्यो हाम्रो चाहिँ संस्कार भित्र रहेर त्यसलाई सिर्जना गरेर प्रस्तुति गरियो भने असाध्यै राम्रो हुन्छ। तर त्यो नगरिकन अहिले गएपछि त्यहाँ मान्छेहरू त उफ्रन्छन्। मैले चाहिँ यो प्रस्तुति गर्दै गर्दा कहीँ गएर मैले सस्तो लोकप्रियताका लागि एउटा दुईवटा त्यस्तै खालका शब्द प्रयोग गरेँ, जुन शब्दलाई मैले प्रयोग गर्न हुन्थेन, त्यो शब्द प्रयोग हुँदै गर्दा त्यहाँ गल धेरै नै दर्शकहरू हाँसेको मैले अनुभूति गरेको छु। तर त्यो हाँसाइले त्यो सङ्गीतलाई कति बाधा पुर्याएको छ त नि, त्यो हाम्रो संस्कार र संस्कृतिलाई कति बाधा पुर्याएको छ त नि, मैले मूल्याङ्कन गरिनँ भने त्यहाँबाट विकृति धेरै प्रवेश गरेका छन् हैन। यहाँको अनुभव र अवलोकन कस्तो छ यो परिवर्तनको सन्दर्भमा? भाइले भने जस्तै सस्तो लोकप्रियता अनि यही सङ्गीतका माध्यमबाट केही गर्छु अथवा व्यावसायीकरण, यी दुवैलाई समायोजन गर्दाखेरि पनि त्यहाँ विकृतिहरू आए जस्तो लाग्छ मलाई। किनभने हामीले त्यो जुन एउटा हाम्रो शालीनता, जुन शिष्टता, जुन सभ्यता छ नि हाम्रो लोक संस्कृति हो, हिजो लोकगीत गाउँदाखेरि हामीले पहिला त्यहाँ वरिपरिका सिमे भूमि गुहार्थ्यौँ, त्यहाँका इष्टमित्रहरू को आउनु भएको छ तिनीहरूलाई सम्बोधन गर्थ्यौँ, प्रकृतिलाई सम्बोधन गर्थ्यौँ हैन, हाम्रो संस्कारलाई, हाम्रा देवी देवता आराध्य देवहरूलाई सम्बोधन गरेर त्यति शिष्टतासित हाम्रो आदि सभ्यतादेखि आएको लोक संस्कृति हो। तर हामी अहिले यति चाँडै फड्को मार्यौँ कि हामीले एउटा आयातित संस्कृतिको पेलानमा पनि हामी छौँ र हामी कसरी उपस्थिति भयौँ भन्दा हामी सस्तो लोकप्रियता, भाइले भने जस्तै हामी लोकप्रियता र यसलाई चाहिँ जबरजस्ती एउटा व्यावसायिकरण र लोक सङ्गीतको त्यो मर्ममै प्रहार गर्ने गरेर हामीले लोकको भाषालाई हामीले ध्यान दिनौँ। हाम्रा ठेट भाषाहरू, झर्रो भाषाहरू कति छन् हामीसँग, हामीले हाम्रा शिष्टतालाई ख्याल नगरिकन हामीले गीत रेकर्ड गऱ्यौँ, हामीले विविधतामा ध्यान दिएनौँ। हाम्रो हिजो कति लयहरूमा कति विविधता देख्नुहुन्थ्यो, विषयवस्तुमा विविधता थियो, ती उठान हुन्थे नि, ती कुराहरू आज बोलेन, हाम्रो नेपाल बोलेन के। हामीले एउटै उस्तै प्रकारको अनुकरणीय एउटा जुन छ नि त्यो पाटोलाई हामीले बोलाउने, यो परिवर्तनलाई सकारात्मक दिशामा लिएर जाने संरक्षण गर्ने निकायमा त यहाँ स्वयं हुनुहुन्छ। हजुर, के प्रयास पाटोमा हामीले सक्दो प्रयास गरिरहेका छौँ। जस्तै अब हामीले अब विभिन्न त्यो हाम्रा भजनको बालनका एउटा त्यस्ता खालका ती मङ्गलाचरण धुनहरू, त्यसको भनौँ न त्यो सकेपछि विसर्जन गर्ने धुनहरू होइन, अनि विभिन्न अब जस्तै मगर जातिका, राई, लिम्बू होइन, सबै जात जातिका ती उनीहरूको संस्कारदेखि उनीहरूको मृत्यु, भनौँ न मृत्युसम्मका कुराहरू, उनका चाहिँ विवाह वर्तनमा गाइने कुराहरू, ती सबै चिजलाई हामीले चाहिँ एउटा अभिलेखीकरण गर्ने, तिनीहरूलाई ती धुनहरूलाई गर्ने, तिनीलाई स्वरलिपि बनाउने र एउटा संरक्षण गरेर राख्ने त्यही अभियानमै छ। यो लोक संस्कृति लोकगीतको परिवर्तनको बारेमा मन्त्रीज्यूको चाहिँ कस्तो किसिमको दृष्टिकोण छ, कस्तो किसिमको अनुभव छ? लोकगीतमा अब यसलाई मौलिकता अलिकति गुम्दै गएको छ, मलाई त्यो फिलिङ भएको छ। अब यसलाई फेरि त्यो भनेर फेरि नयाँ धारामा जान रोक्नुपर्छ भनेर रोकिन्न पनि, त्यो रोकिँदै हामीले राज्यले चाहेर पनि कसैले चाहेर पनि त्यो रोकिन्न, अलिकति नयाँ धारामा त जान्छ। यसको समायोजन गरेर मलाई के लाग्छ भने यस्तो प्रकृतिको संस्कृति संसारमा अरू कुनै देशमा छ कि छैन। दोहोरी गाउन आम्ने सामने, अब तपाईँ र म दोहोरी गाउन आम्ने सामने हुँदा त्यो आँसु कवित्व आफै सिर्जना गरेर तुरुन्ती जवाबसाल गर्ने यो कल्चर, संस्कार, संस्कृति अरू देशमा त छैन। त्यस हुनाले हाम्रो त हिजोदेखि बन्दै आएको यो परम्परालाई, त्यो मौलिकतालाई नि बचायौँ भने, अब म त पर्यटन मन्त्रीका हिसाबले यो पनि पर्यटन हो, संस्कृति पनि पर्यटन हो, हाम्रो प्रकृति पनि पर्यटन विकासको लागि पनि अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधार पर्यटन र पर्यटनको महत्त्वपूर्ण आधार भनेको हाम्रो विशिष्ट संस्कृति हो। अब यसलाई विदेशीहरू अहिले चाहिँ के अरे अनुसन्धान गर्न आउनेहरूले त्यही सिकेर गएको पनि खैरेहरूले पनि देखियो। अब उनीहरूलाई कति आह्लादित गर्दो रहेछ जो यहाँ डुब्छ
अनुसन्धान गर्ने भनेको त भित्रै पस्ने हो नि, डुब्ने हो नि यहाँभित्र। त्यहाँ जो डुबेको छ उनीहरू त आलादित हुँदो रहेछन् भने यति धेरै आफ्नो यसको महत्त्व रहेछ। यसको जगेर्ना गर्नै पर्छ, मौलिकता जोगाउनै पर्छ। त्यसले हाम्रो मौलिकता जोगाउनमा यति जोड दिँदै यहाँहरूको अब विधायकी अधिकार पनि प्रदेश सरकार प्रदेश सभासित छ। सरकारसित ऐनहरू लिएर आएर त्यसलाई पास गरेर कार्यान्वयन गर्ने, नीतिहरू निर्माण गर्ने र कार्यान्वयन गर्ने सम्पूर्ण अधिकार छ। गण्डकी प्रदेश सरकारले चाहिँ के गरेको छ यो दिशामा? त्यो खाली हामीले चाहिँ अब के अरे केही नीतिहरू बनाएका छौँ। अब इम्प्लिमेन्सन गर्ने क्रममा, कार्यान्वयन गरेर जाने क्रममै छौँ हामी। अब यो अलिकति सङ्घीय सरकारका नीति नियम र हाम्रो धेरै बाजी नै हुनाले त्यो अलि एक्टिभ भएर जान सकेको छैन। वहाँ माथिबाट बनेरै धेरै कुरा आएकै छैन। यो सङ्घीयता चाहिँ अहिले एकदमै प्रारम्भिक चरणमा छ र त्यो सेटलमेन्ट हुने क्रममै छ। त्यस हुनाले अलिकति अन्यलता प्रदेश सरकारहरूमा जहाँसुकै छ। हाम्रो संरचना निर्माण गरेको चाहिँ देखियो प्रदेश सरकारले एउटा गण्डकी प्रज्ञा प्रतिष्ठान भनेर संरचना चाहिँ निर्माण गर्यो। स्रोतहरूको व्यवस्थापनमा चाहिँ हामीलाई चाहिँ हातखुट्टा बाँधेर छोडिदिएको जस्तो छ, हामी बढ्न सकेको छैनौँ भन्ने किसिमको प्रतिक्रिया चाहिँ त्यहाँ सम्बद्ध पदाधिकारीहरूको सुन्नमा आएको छ। अब प्रादेशिक संरचनालाई चाहिँ सङ्घीय संरचनाको हिसाब किताबले जुन ढङ्गले यहाँ अधिकार दिनु पर्थ्यो त्यो अहिलेसम्म नदिएकै अवस्था छ। अब यो सरकारमा माथि बस्ने जोसुकै भए पनि यसलाई चाहिँ अलि सरलताका साथ लिएको छैन। त्यस कारणले हाम्रो आफ्नो बजेट पनि छैन, हाम्रो आफ्नो बजेट क्रिएसन भइसकेको पनि छैन प्रदेशको। अब सङ्घीय सत्तामा बस्नेहरूले पर्याप्त बजेट साधन स्रोत नदिँदाखेरि सबै क्षेत्र अपाङ्ग छन्। यो क्षेत्रमा पनि हामीले चाहिँ आवश्यक बजेट विनियोजन गर्न सकेका छैन। आउँछु फेरि। हजुर, डाक्टर साहबलाई म सोधौँ, अबको बाटो कस्तो हुनुपर्छ लोक संस्कृति लोकगीतको संरक्षणको लागि? हामी कुन हिसाबले अगाडि बढ्यौँ भने चाहिँ हाम्रो पहिचान, हाम्रो सभ्यताको धरातल बलियो हुन्छ? अब हामी नेपालको लोक सङ्गीत संस्कृतिभित्रको एउटा महत्त्वपूर्ण पाटो लोक सङ्गीत भित्रको पनि हाम्रा गीत, हाम्रा बाजा, हाम्रा नाचहरू, यिनको संरक्षणको निम्ति एउटा त व्यक्ति विशेषले आफ्नो पहिचानको निम्ति जे पायो त्यही गरेर गीत गाइदिन भएन। गीत गाउँदा बजाउँदाखेरि पनि जे पायो त्यही गरिदिन भएन। त्यो गायक र वाद्यवादकको पक्षबाट एउटा त्यो पाटो भयो। कर्नाटकको लोक सङ्गीतलाई हेर्ने हो भने अहिले पनि विकासको दृष्टिले कर्नाटक, केरलातिर अत्यन्तै सुन्दर सङ्गीत छ, लोक सङ्गीत छ। त्यहाँ चाहिँ नि त्यो पुरानो परम्परालाई जीवित राखेका छन्। त्यहाँ कसले हेऱ्यो त भन्दाखेरि सरकारले हेऱ्यो राम्रो किसिमले, र हाम्रो पनि सरकारले अब यो क्षेत्रमा त्यो विकृति प्रवेश गरेर हाम्रो मौलिकतालाई गुमायो भने देशको मौलिकता सिद्धिन्छ र देश त्यो मरुभूमि तुल्य हुन्छ भन्ने सरकारमा त्यो किसिमको धारणाको विकास हुन पर्यो। एउटा पहिलो सरकारमै हुनपर्छ। अर्को दोस्रो, गायक गायिकाहरूले यति राम्रो गीतहरू बाहिर ल्याइरहनु भएको छ, यति राम्रा चाहिँ कलाकारहरू हाम्रो देशमा हुनुहुन्छ र जसको स्वरले हामीलाई लट्ठ पारेको हुन्छ सानोदेखि ठुलोसम्म। उहाँहरूलाई पनि यो बाटोबाट हिँड्ने र यो बाटोभन्दा बाहिरबाट नहिँडिदिने हो भनेदेखि हाम्रो मौलिकता जोगिन्छ र यति शक्तिशाली बन्छ। अनि त्यसपछि सरकारले ध्यान दिने, गायक गायिकाहरूले, वाद्यवादकहरूले, नर्तक नर्तकीहरूले पनि ध्यान दिएर हामीले राष्ट्रियतालाई शिरोधार्य गरेर आफ्ना स्वरहरू, आफ्ना कलाहरू, आफ्ना गलाहरूलाई बाहिर प्रदर्शन गरिदिनु भयो भनेदेखि त धेरै बेर लाग्दैन। 1 वर्षमा, 6 महिनामा, 7 महिनामा ठ्याक्कै परिवर्तन आउँछ। र त्यो परिवर्तनको निम्ति गायक गायिका, अझ छोटोमा भन्दा कलाकार र स्वयं सरकारले ध्यान पुर्याइदिने, भित्रैदेखिबाट राष्ट्रियता गुम्न थाल्यो है भन्ने बोध गरेर खटिदिने हो भनेदेखि यो चाँडै नै परिवर्तन। प्रजापतिज्यूको चाहिँ के सिफारिस छ यसमा? कसरी संरक्षण? सर्वप्रथम कतिपय कुरा डाक्टर साहबले भनिसक्नु भएको छ। मेन हाम्रो नेपाली लोक सङ्गीतलाई यति साँच्चीकै संरक्षण सम्वर्धन गर्ने र यसलाई शिष्टता सभ्यता अनुसार साँच्चीकै हाम्रो
जुन खालको पहिलाको संस्कार संस्कृति थियो त्यसलाई त्यो ढङ्गबाट संरक्षण गर्ने भने पहिला त राज्यबाट मन्त्रीजी हुनुहुन्छ राज्यबाट यसलाई सेन्सर गर्ने जसरी आज नेपाली चलचित्रलाई सेन्सर बोर्ड हुन्थेन भने तपाईँ हामीले चलचित्र हेर्न सक्ने थिएन त्यसै गरी एउटा सेन्सर बोर्ड भइदियो भने र यसका विज्ञहरूलाई त्यो बोर्डभित्र राखियो भने बल्ल हाम्रो यहाँहरूले खोजे जस्तै हामीले भने जस्तै चाहे जस्तै हाम्रो लोकसङ्गीत लोक संस्कृतिलाई संरक्षण गर्न सकिन्छ। तपाईँ चाहिँ अलि बढी नियन्त्रणमुखी कुरा गर्नुभयो होइन नियन्त्रण नै गरेर यसलाई चाहिँ ठिक ठाउँमा ल्याउनुपर्छ भन्ने तपाईँको धारणा रह्यो। यसलाई कस्तो भने अघि जस्तै नियन्त्रण भने एउटा कुरा पनि मैले प्रस्तुत गरेँ काँडाको रूपमा आयो। अब एकछिन भनौँ सबै दर्शकले भन्नुपर्दा दिदीले भन्नुपर्दा तीज गीत त छोरी मान्छेले गाउने गीत हो त्यो पर्वका बेलामा तीजमा गाउने हो तर छोरा मान्छेले गाइदिए त्यो गाउन पनि सुरु कसले गर्ने मैले गरेँ त्यहाँभित्र काँडाको रूपमा म आएँ त्यो गीत दिदीले गाउनु भएको छ। अहिले मैले काँडा भने नि तिजायो जाउन बाबु दिदी लिनलाई खुट्टैमा ढोक है भेट्ता भेनालाई हुन्छ आमा दिदी लिन जान्छु जान त कोसेली पो के लानी हो पर्छ लान त। अब यो गीत प्रस्तुत गर्दै जाँदा यसले धेरै कुरा सरले भने जस्तै दिदीले भने जस्तै मन्त्रीज्यूले भने धेरै कुरा ल्याएको छ। अहिले मलाई अगाडिको बाटो कस्तो हुनुपर्छ छोटो एक वाक्यमा। अब यसलाई चाहिँ मैले भनेको अहिले भनिहालेँ यसमा सिर्जना गर्ने कलाकारहरूले जो सर्जक हुन् उहाँहरूले पनि अलिकति यो संस्कृति बच्ने खालको सिर्जना गरिदिनु पर्यो होइन। अर्को कुरो मिडियाले पनि म मिडियालाई पनि भन्छु मिडियाले पनि त्यो हामीले खोजेको जुन खालको संस्कृति त्यो खालका गीतहरू त्यो खालको चाहिँ प्रस्तुतिहरू आएन भने त्यसलाई अलिकति माइनस गराएर जुन हामीले चाहेका छौँ त्यसलाई अगाडि बढाउने मिडियाले पनि काम गरिदिनु पर्यो र त्यसपछि लिएर गएर अनि सिर्जना गर्ने सर्जकको कुरा आइहाल्यो। सिर्जना गरेको सर्जकले दिएको चिज नै गाउने हो गायक गायिकाले त्यहाँनिर दोष छैन। त्यसपछि गएर मिडियाले पनि त्यसलाई नराम्रोलाई हतोत्साहित गरेर राम्रोलाई प्रोत्साहित गर्नु पर्यो। त्यसपछि राज्यले पनि जसले राम्रो सिर्जना गरेको छ तिनलाई खोजेर लिएर आएर मान सम्मान र तिनको कदर गरिदिनु पर्यो। अनि बल्ल राज्यको जिम्मेवार निकायको तर्फबाट यहाँ चाहिँ के भन्नुहुन्छ के प्रतिबद्धता छ? मैले भन्छु कि अब यसमा राज्यको तर्फबाट या हामी सबैले के हुनुपर्छ भने खोज अनुसन्धान र खोजी संस्कृति हुनु पर्यो क्या खोज्नु पर्यो क्या संस्कृतिलाई। हामीले चाहिँ एउटा जुन भनौँ न एउटा अरूको ऊ गर्छौँ नि नक्कल गर्ने भन्दा पनि खोज संस्कृति हुनु पर्यो र हामीले गाउँदाखेरि अथवा हामी कलाकारहरूले स्वयं हामी कुन गीत गाउँदैछौँ कुन पर्वको गाउँछौँ कुन संस्कारको गाउँछौँ कुन ऋतुको गाउँछौँ कतिखेरको गीत गाउँछौँ त्यो त्यसमा हामीले ख्याल गर्नु पर्यो सचेतना हुनु पर्यो र सञ्चार माध्यमले पनि जे पाए त्यही ल्याएर जुन पर्वको गीत छ भने त्यो कुराको लागि त्यो एउटा भनौँ न जनसमुदायहरूलाई चाहिँ त्यसलाई चाहिँ प्रकाश पारिदिनु पर्यो। यो समयमा गाउने र राज्यले चाहिँ तर नीतिगत रूपमा राज्यले एकदमै धेरै सम्बोधन गर्नुपर्छ। राज्यले जहाँ पनि कुरा आउँछ यो अर्थको कुरा होइन राज्यले पनि त्यो एउटा हातखुट्टा बाँधेर काम गर भन्ने कुरोको त्यही नै गएर मुख्य कुराहरू हुन्छ र राज्यले धेरैभन्दा धेरै अरू निकायमा भन्दा पनि हाम्रो संस्कृति जुन एउटा राष्ट्रको पहिचान अस्तित्व बनेको छ त्यतातिर हामीले बढी सम्बोधन गरिदिनु पर्यो र सेन्सर बोर्ड गरिदिनु पर्यो होइन र यो निकाय र सबै मिल्यौँ भने मात्रै एउटा संरक्षण हुन्छ। राज्यले त्यो नीति मात्रै ल्याएर पनि हुँदैन। कलाकारले पहिला हामीले कलाकारिताको धर्म निभाउनु पर्छ म भन्छु र कलाकारिताले बढीभन्दा बढी बुझ्नुपर्छ। त्यो बुझाउन राज्य चाहिँ एकदमै संवेदनशील भएर यो क्षेत्रमा चाहिँ हुनुपर्छ। नत्र भने हाम्रो कतिपय कुराहरू हामीले दिनौँ गुमाइरहेका छौँ हामीले एकदमै अस्तित्व नै गुमाइरहेका छौँ लोक सङ्गीतको ठाउँबाट हेर्ने हो भने तसर्थ यो सङ्क्रमण काल भन्छु म त किनभने हामी यस्तो दोधारमा छौँ कि एकातिर आयातित संस्कृतिले खिचेको छ एकातिर हामीमा भएका ती पुराना चिजहरू लोप हुँदै गएका छौँ र यस्तो सङ्कटकालमा चाहिँ राज्यले यसलाई धेरैभन्दा धेरै एकदमै सम्बोधन गर्नुपर्छ र कलाकारलाई बचाउने चेष्टा पनि फेरि राज्यले हामीले गीत मात्रै बचाउने भनेर भयो नि कलाकारलाई बचाउनु पर्यो नि पहिला त अनि पो कलाकारले खोजी संस्कृतिको अभियान थाल्छ कलाकारलाई पनि बाध्यता छ। हामी अन्त्यमा आइपुगेको छौँ। मन्त्रीज्यूको चाहिँ कलाकार बचाउने गीत सङ्गीत बचाउने संस्कृति बचाउने र पर्यटन हुर्काउने दिशामा के प्रतिबद्धता छ? अहिले हाम्रो नियम कानुनहरू बनाएर संरक्षण गर्ने सहुलियत प्रदान गर्ने कुरामा त हामी प्रतिबद्ध छौँ। साधन स्रोतको कुरा मैले अगाडि पनि भने हामी यो प्रादेशिक संरचनाले त्यो हैसियतै प्राप्त गर्न नसकेको अवस्थामा अब चाहे जति गर्न पर्न आवश्यकै कामहरू पनि हामी गर्न नसकेको कुरामा अब यो गण्डकी प्रदेश सरकारको प्रतिनिधिको हिसाबले म आफै दुखित पनि छु
र यो अनिवार्य छ, यो गर्नै पर्छ भन्ने कुरामा प्रतिबद्ध पनि छु। मैले व्यक्तिगत रूपमा यही नै भन्न सक्छु अहिले। र छोटकरीमा चाहिँ यो मौलिकतालाई बचाउनै पर्छ, यो बचेन भने हामी चाहिँ भासिँदै जान्छौँ भन्ने कुरामा पनि म फेरि आफू व्यक्तिगत रूपमा दृढ निश्चय छु। सरकारको नीति नियम बनाउने कुरामा सरोकारवालाहरूको रिफ्लेक्ट हो। नीति कस्तो बनाउने भन्ने कुरा सरोकारवालाहरूसँग त्यसको कन्सर्न गरेर नीति नियम बन्ने हो। अब त्यसो हुनाले हामी उहाँहरू जस्तो अनुभवी फिल्डमा खटेको व्यक्तित्वहरूसँग र अरू सरोकारवालाहरूसँग चाहिँ राय सुझाव लिएर नियम कानुन बनाउने र बजेट व्यवस्थापन गर्ने काममा हामी लाग्छौँ। हस्, यहाँहरूलाई सहभागिताको लागि धन्यवाद छ। हजुर, हामीले पनि नेपाल टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकहरू, नेपाली संस्कृतिमा लोकगीतको बाटो विषयक विशेष परिसंवाद हामीले पोखराबाट सम्पन्न गरेका छौँ। यो कार्यक्रमलाई ध्यानपूर्वक हेरिदिनु भएकोमा आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।